नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्यूज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। राष्ट्रिय समन्वय परिषदको बैठक पोखरामा सफलतापूर्वक सम्पन्न। वर्तमान सरकार 5 वर्ष टिक्ने प्रधानमन्त्री दाहालको विश्वास। एसईई नतिजा असार 23 गतेसम्म सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। यस वर्ष 4,85,396 विद्यार्थीको सहभागिता। फेवातालको प्रभावकारी संरक्षणको पहल गर्न राष्ट्रिय सम्पदा तथा वनाधिकार संरक्षण समितिको प्रधानमन्त्रीलाई ध्यानाकर्षण। फेवाताल संरक्षण र सर्वोच्चको फैसला कार्यान्वयन गर्न सरकार प्रतिबद्ध। सरकारले क्रसर उद्योगको नवीकरण नगरेपछि पूर्वी नवलपरासीका व्यवसायीद्वारा जिल्लाभरका क्रसर उद्योग बन्द। क्रसर उद्योग बन्द हुँदा निर्माण कार्य प्रभावित। र गोर्खामा ढिलो गरी मनसुनी वर्षा हुँदा रोपाई गर्न ढिलाइ। जिल्लाभित्र 22% क्षेत्रफलमा मात्र रोपाई सम्पन्न। अब गण्डकी एक्सप्रेस विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय समन्वय परिषदको बैठक सफलतापूर्वक सम्पन्न भएको र यसले पोखरा घोषणा मानिने गरी महत्त्वपूर्ण निर्णयहरू गरेको बताउनु भएको छ। पोखरामा प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री दाहालले बैठकले नयाँ आत्मविश्वासका साथ संघीयता कार्यान्वयन र तीनै तहका सरकारको समन्वय र प्रभावकारितामा नयाँ गति आउँछ भन्ने विश्वास लिएको बताउनु भएको छ। बैठकमा मन्त्रीहरू, गाउँपालिका, नगरपालिका, जिल्ला समन्वय समिति लगायतको प्रतिनिधित्व रहेको उहाँको भनाइ थियो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई नतिजा असार 23 गतेसम्म सार्वजनिक गर्ने तयारी गरिरहेको जनाएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले यही हप्ता नतिजा सार्वजनिक गर्ने लक्ष्यका साथ काम भइरहेको बताउनु भयो। नतिजा रुजु र इन्ट्री गर्ने काम भइरहेको बोर्डले जनाएको छ। अन्तिम रुजु र इन्ट्री गर्ने प्राविधिक प्रकृतिको काम भएको लक्ष्य पूरा नै हुन्छ भन्ने यकिन हुँदैन। प्राविधिक समस्या आए नतिजा प्रकाशन अर्को साता धकिलिन सक्ने बोर्डका कर्मचारीले बताएका छन्। गत चैत्र 17 गतेदेखि सञ्चालित परीक्षामा 4,85,396 विद्यार्थी सहभागी थिए। देशभरका 2037 परीक्षा केन्द्रमा सञ्चालित परीक्षामा सामुदायिक र निजीका गरी 12,083 विद्यालयका विद्यार्थी सहभागी थिए, जसमध्ये 2,92,712 जना छात्र र 2,92,674 जना छात्र रहेका छन्। कक्षा 9 देखि प्राविधिक धार समेत पठन पाठन गराउँदै आएका 505 विद्यार्थीका 15,461 जना परीक्षार्थी पनि एसईईमा सहभागी थिए। पोखरा स्थित देशकै प्रमुख पर्यटकीय गन्तव्य फेवाताल संरक्षण काम अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराइएको छ। मानवीय तथा प्राकृतिक अतिक्रमणको चपेटामा परेको फेवातालको प्रभावकारी संरक्षणको पहल गर्न राष्ट्रिय सम्पदा तथा वनाधिकार संरक्षण समिति नेपालले पोखरामा प्रधानमन्त्री समक्ष आग्रह गरेको हो। संस्थानका अध्यक्ष सुनिल पाण्डे, अधिवक्ता भगवती पहाडी, फेवातालको अतिक्रमित जग्गा छानबिन समितिका तत्कालीन संयोजक विश्वप्रकाश लामिछाने लगायतले प्रधानमन्त्रीसँग भेट गरी रामसार सूचीमा समावेश तालको दिगो संरक्षणको आग्रह गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री दाहालले सरकार फेवाताल संरक्षण र सर्वोच्चको फैसला कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनु भयो। फेवाताल पोखराको भविष्यसँग जोडिएको भन्दै कुनै पनि हालतमा ताल संरक्षण गरेरै छाड्ने उहाँले जनाउनु भयो।
नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वको तनहुँ जलविद्युत आयोजनाले 126 मेगावाट क्षमताको तल्लो सेती जलविद्युत आयोजना निर्माण गर्ने भएको छ। 140 मेगावाट क्षमता भएको तनहुँ जलविद्युत आयोजना हाइड्रो पावर लिमिटेड निर्माणसँगै कम्पनीले तल्लो सेती जलविद्युत आयोजना निर्माणका लागि काम अगाडि बढाएको छ। कम्पनीले आयोजनाको 140 मिटर अग्लो कंक्रिट बाँधबाट प्राप्त हुने सेती नदीको रेगुलेटेड प्रवाह तथा मादी नदीको थप प्रवाह समेत प्रयोग गर्न करिब 18 किलोमिटर तल्लो तटीय क्षेत्रमा तल्लो सेती आयोजना निर्माण प्रस्ताव गरेको आयोजनाका इन्जिनियर सुमन श्रेष्ठले बताउनुभयो। तल्लो सेती आयोजनाको एसियाले विकास बैंकको 35 लाख अमेरिकी डलर अनुदान सहयोगबाट परामर्शदाता वाकपोस भारत निप्पन कोई जापान जेबीले आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन तथा बोलपत्र सम्बन्धी कागजातहरू तयारीको काम अन्तिम चरणमा पुर्याइएको छ। 2081 सालमा सुरु गरी 5 वर्षभित्रमा सक्ने लक्ष्य रहेको आयोजनाबाट वार्षिक रूपमा 52 करोड युनिट विद्युत उत्पादन हुने जनाइएको छ। सरकारले क्रसर उद्योगको नवीकरण नगरेपछि पूर्वी नवलपरासीका व्यवसायीले जिल्लाभरका क्रसर उद्योग बन्द गरेका छन्। असार 15 गते भित्र नवीकरण नगरिदिएको बताउँदै व्यवसायीले सबै क्रसर उद्योग र बालुवा प्रशोधन केन्द्र बन्द गरेर बिक्री वितरण ठप्प पारेको छन्। नेपाल रोडा ढुङ्गा व्यवसायी संघ पूर्वी नवलपरासीका अध्यक्ष रिवर कुमार श्रेष्ठले क्रसर उद्योग खोल्न दिने र नवीकरण नगर्ने सरकारको रवैयाले व्यवसायी मारमा परेको बताउनुभयो। क्रसर उद्योग बन्द हुँदा निर्माण कार्य प्रभावित भएको छ। पूर्वी नवलपरासीमा क्रसर उद्योग र बालुवा प्रशोधन केन्द्र समेत गरी 3 दर्जन उद्योग छन्। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर सडक योजना अन्तर्गत बेनी गलेश्वर सडक स्तर उन्नतिको काममा भएको भौतिक प्रगतिले चौतर्फी प्रशंसा पाएको छ। कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरोला सडक अन्तर्गत म्याग्दीको बेनी नगरपालिका 8 कालीपुलबाट वडा नम्बर 9 गलेश्वर जोड्ने बेनी गलेश्वर खण्डमा 5 महिनामा 80% भौतिक प्रगति भएको हो। जिल्लामा भित्रिएका ठूला योजनामा ढिला सुस्ती, अल्पत्र र समयमै सम्पन्न नहुने समस्या बीच यस क्षेत्रमा निर्माण कम्पनीले छोटो समयमा गरेको कामले चौतर्फी प्रशंसा बटुलेको बेनी नगरपालिका 9 का वडा सदस्य गणेश सुवेदीले बताउनुभयो। मुक्तिनाथ प्रवेशद्वारका रूपमा रहेको यो सडक खण्डलाई समयमै सम्पन्न गर्न आयोजनाका साथै स्थानीय रूपमा नियमित रूपमा अनुगमन, निरीक्षण र समन्वय गरिएको प्रमुख जिल्लाधिकारी तुलसीराम पौडेलले बताउनुभयो। पर्वतको महाशिला गाउँपालिकाले सबै दलित परिवारले पालेका पशु पंक्षीको निशुल्क बीमा गरिदिने भएको छ। गाउँपालिकाले आगामी आर्थिक वर्षको बजेट, नीति तथा कार्यक्रममा व्यवस्था गरेको हो। दलित परिवारको अर्थावस्था सुधार गर्न तथा उनीहरूलाई व्यावसायिक कृषिमा आकर्षित गर्ने उद्देश्यले दलित परिवारले पालेका सबै पशुको बीमाका लागि 8 लाख विनियोजन गरिएको पालिकाका अध्यक्ष ईश्वरी भूषालले जानकारी दिनुभयो। दलित परिवारलाई व्यावसायिक रूपमा पशुपालनतर्फ आकर्षित गर्ने उद्देश्यले पनि यो कार्यक्रम गरिएको हो। ठेकेदारले पटक पटक अल्पत्र पारेपछि मध्य पहाडी पुष्पलाल राजमार्गको बागलुङको बिहु खण्डको ठेक्का सम्झौता रद्द गरिएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको मध्य पहाडी पुष्पलाल राजमार्ग अन्तर्गत बिहुबाट घोडा बाँधेसम्मको 13 किलोमिटर सडक 5 पटकसम्म म्याद थप गर्दा पनि काम गर्न नसक्ने निर्माण व्यवसायी संघको ठेक्का सम्झौता रद्द गरिएको मध्य पहाडी पुष्पलाल लोकमार्ग आयोजना कार्यालयका पर्वतले जनाएको छ। 5 पटक म्याद थप भइसक्दा समेत असार मसान्तसम्म सडक कालोपत्र गर्नुको सट्टा सडक अल्पत्र छाडेर हिँडेको निर्माण व्यवसायी संघको सम्झौता रद्द गरिएको हो। लोकमार्ग अन्तर्गत बागलुङमा पर्ने 142 किलोमिटर मध्ये बागलुङ जिल्ला सदरमुकाम खण्डतर्फको जम्मा 25 किलोमिटर खण्ड मात्रै कालोपत्र गर्न बाँकी रहेको छ। मध्य पहाडी पुष्पलाल राजमार्ग अन्तर्गत बागलुङको बिहु घोडाबाँधे खण्डको 12 किलोमिटर सडक कालोपत्रेको जिम्मा पाएको कन्स्ट्रक्सन संघको सम्झौता यही साता रद्द गरिएको आयोजनाका कार्यालय पर्वतका प्रमुख कल्पना अधिकारीले जानकारी दिनुभयो।
ढिलो गरी मनसुनी वर्षा भएका कारण गोर्खा जिल्लामा रोपाई गर्न ढिलाइ भएको छ। जिल्लाभित्र करिब 1260 हेक्टर क्षेत्रफलमा जमिनमा धान रोपाई भएको कृषि ज्ञान केन्द्र गोर्खाका प्रमुख परशुराम अधिकारीले बताउनुभयो। अघिल्लो वर्ष यति बेला जिल्लाभित्र 22% क्षेत्रफलमा रोपाई सम्पन्न भएको थियो। मुख्य गरी दरौदी करिडोर क्षेत्रमा फाँट तथा खेतमा भने आकाशे पानी नपर्दै रोपाई गर्नका लागि पानीको अभाव नहुने भएकाले ती क्षेत्रमा रोपाई भइसकेको उहाँले बताउनुभयो। जिल्लाको दक्षिणी भूभागमा धेरैजसो वर्षे धान खेती हुने गरेको केन्द्र प्रमुख अधिकारीले बताउनुभयो। यहाँका खेतीयोग्य जमिन मध्ये जिल्लाको 35% भूभागमा मात्र धान खेती हुने उहाँले बताउनुभयो। आइतबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। सुनको मूल्य प्रति तोला 500 रुपैयाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आइतबार छापावाल सुन प्रति तोला 1,10,100 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,09,550 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै आइतबार चाँदीको मूल्य पनि बढेको छ। आइतबार चाँदी प्रति तोला 1,370 रुपैयाँमा किनबेच भइरहेको छ। अब मौसम समाचार। आइतबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। राष्ट्रिय समन्वय परिषदको बैठक पोखरामा सफलतापूर्वक सम्पन्न। वर्तमान सरकार 5 वर्ष टिक्ने प्रधानमन्त्री दाहालको विश्वास। एसईई नतिजा असार 23 गतेसम्म सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। यस वर्ष 4,85,396 विद्यार्थीको सहभागिता। फेवातालको प्रभावकारी संरक्षणको पहल गर्न राष्ट्रिय सम्पदा तथा वनाधिकार संरक्षण समितिको प्रधानमन्त्रीलाई ध्यानाकर्षण। फेवाताल संरक्षण र सर्वोच्चको फैसला कार्यान्वयन गर्न सरकार प्रतिबद्ध। सरकारले क्रसर उद्योगको नवीकरण नगरेपछि पूर्वी नवलपरासीका व्यवसायीद्वारा जिल्लाभरका क्रसर उद्योग बन्द। क्रसर उद्योग बन्द हुँदा निर्माण कार्य प्रभावित। र गोर्खामा ढिलो गरी मनसुनी वर्षा हुँदा रोपाई गर्न ढिलाइ। जिल्लाभित्र 22% क्षेत्रफलमा मात्र रोपाई सम्पन्न। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।